क्षयरोग अथवा टिबी रोगको परीक्षण अब कालीकोटमै हुने भएको छ। शङ्कास्पद अवस्थामा क्षयरोगीको सूक्ष्मदर्शक यन्त्रबाट सामान्य परीक्षण गर्ने गरिए तापनि अब भने अत्याधुनिक मेसिन जिन एक्सपर्ट मेसिनबाटै जिल्लामै पहिलोपटक क्षयरोगको परीक्षण हुने भएको छ। सोमबार प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद आचार्यले एक कार्यक्रमको बीच कोभिड अस्पतालमा यो सेवाको उद्घाटन गर्नुभएको थियो। उद्घाटनकै क्रममा प्रमुख जिल्ला अधिकारी आचार्यले अब क्षयरोग लागेमा र शङ्का लागेमा अत्याधुनिक मेसिनबाट परीक्षण हुने भएको हुँदा जिल्लावासीलाई अब ठुलो राहत हुने बताउनु भएको थियो। यसको नियमित सञ्चालनको लागि भरपर्दो सेवा दिनको लागि थप जनशक्ति अपुग हुन नदिन समेत निर्देशन दिनुभएको थियो। अब भरपर्दो क्षयरोगको परीक्षण गर्न अब जिल्ला बाहिर जान पर्ने अवस्थाको अन्त्य भएको समेत उहाँले बताउनु भएको थियो। यस्तै स्वास्थ्य सेवा कार्यालयका प्रमुख डाक्टर रणवीर सुनारले विगतमा सामान्य प्रविधिबाट क्षयरोगको परीक्षण गरिए तापनि अब भने विश्वासिलो भरपर्दो जिन एक्सपर्ट मसिनबाटै जिल्लामै परीक्षण गर्न पाउनु गौरवको विषय रहेको बताउनु भएको थियो। यो मसिन राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले उपलब्ध गराएको थियो भने सेभ द चिल्ड्रेन र किडस नेपाल यसका सही संस्था रहेका किडस नेपालका प्रतिनिधि विशाल शाहीले जानकारी दिनुभएको थियो। उनका अनुसार जिल्लाका 9वटै स्थानीय तहमा सहजकर्ता राखेर सङ्कलनका लागि बिरामीको खकार सङ्कलन गरी जिल्लामा परीक्षण गरिने व्यवस्था गरिएको बताउनु भएको थियो। यस्तै जनस्वास्थ्य अधिकृत कटक महलले कालीकोट जिल्ला अस्पतालले विगतका दिनभन्दा थप सुधार हुँदै आएको बताउनु भएको थियो। जनशक्तिदेखि मेसिन औजार उपकरणको अभाव झेल्दै आएको अस्पतालले भने अहिले बिस्तारै सेवा उपलब्ध गराउँदै आएको र यो सेवा कर्णाली प्रदेशका 10वटा जिल्ला मध्ये कालीकोट गरी 5वटा जिल्लामा सञ्चालन भएको बताउनु भएको थियो। कार्यक्रममा स्वास्थ्य सेवा कार्यालयका निस्वास्थ्य सेवा व्यवस्थापक डाक्टर रणवीर सुनारको अध्यक्षता, प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद आचार्यको प्रमुख अतिथित्वमा प्रहरी प्रमुख चक्रबहादुर शाह, अनुसन्धान प्रमुख लगायत जनस्वास्थ्य अधिकृत कटक महत डाक्टर किरण शाही, पत्रकार महासङ्घका अध्यक्ष भरतराज विष्ट, अनलाइन न्युज खबरका अध्यक्ष विश्वनाथ सिंहखाटा लगायतको टोलीको बीचमा मसिनको उद्घाटन गरी सेवा सुचारू गरिएको थियो। योभन्दा पहिले क्षयरोगको परीक्षण गर्न जिल्लाभन्दा बाहिर जानुपर्ने अवस्था रहेको थियो। क्षयरोगको सङ्ख्यामा कमी आए पनि यसको प्रभावकारी परीक्षण नहुँदा सङ्ख्या कम भएको देखिन्छ। अब यो मेसिनबाट परीक्षण गर्दा क्षयरोगको सङ्ख्यामा वृद्धि हुन सक्ने एक अनुमान गरिएको छ। हेर्नुहोस् एक भिडियो रिपोर्ट। त्यो भयो भने चाहिँ हामीले यहाँसम्म खकार लियो भने चाहिँ चिनो लाग्यो भने बिरामीलाई यति घेरासम्म ल्याउनु भनेर यो फोनसम्म मात्रै खकार ल्यायो भने चाहिँ हामीले ठ्याक्कै पुग्छ। नत्र भने चाहिँ हामीले अलिक बढी पनि हाम्रो हुन्छ, थुप्रो हुन्छ त, तर त्यो धेरै हुन बित्तिकै फेरि ढिलो भुल्छ क्या, होइन राम्रो चाहिँ नहुन सक्छ अरे। जति गरेर थोरै जति सक्यो यो नकमी भयो भने केही प्रब्लम छैन। अब यो एउटा भाषा न सबै यसमा यो बफर लगायतको अरू के हुन्छ सर? यसमा चाहिँ यसले चाहिँ अब यो म्युको पुरै पार्टलाई पुरै चाहिँ एकदमै लिक्विड बनाउँछ। अब भर्टेक्स बेस यहीँ एकचोटिमा हुन्थ्यो, अब यो हल्लाइरहने होइन। अर्को पनि भन्दै गर न, चारवटै हाल्ने यो त ठुलो राख्ने सप्लाई प्लाइवुडकै बनाएको छ नि, फम्ब आउँछ नि, फम्ब पनि हुन्छ। पहिला त यस्तो हुँदा थियो, काटिदियो निकालिदियो भने चाहिँ यसो पनि हजुर त्यसको रजिस्टर छैन नि, एउटा कार्टन छैन यो हाल्नु चेक पछि नै खायो। अहिले एक राउन्ड खाउँ त्यसमा
तपाईँको काम लाग्छ बिर्सेपछि यो बारकोड हो सर यो यसले रिड गर्छ सर यसको होइन यदि यो छोइयो भने चाहिँ यो मेटियो भने चाहिँ यसले रिड गर्न सक्दैन अनि काटेर खेल जान्छ त्यही त त्यसको के छ भने त्यसको खास किन त्यो दर्शक यस्तो हो त्यो इन्डिभिजुअल कार्टेजको इन्डिभिजुअल बारकोड नै हुन्छ र यो आउने भनेको एउटै कम्पनी सेफी बारकोड मात्रै आउँछ र हरेक कार्टेजको त्यो एकाउन्टेबिलिटी भन्ने त्यो लिङ्क चाहिँ उहाँसम्म हुन्छ यदि त्यस्तो केही एररहरू त्यस्तो केही आयो भने त्यो बारकोडको थ्रुबाट एररहरू जुन मेसेज आउँछ त्यो थ्रुबाट उहाँसँग कम्युनिकेसन त्यसो भयो भने अब स्याम्पलको यसलाई एक दुई गरिदिन्छ थाहा हुन्छ त्यो बारकोडको थ्रुबाट त्यो आउँछ इन्ट्री गर्नुपर्छ कि त्यो उसले रिड गर्ने भनेको चाहिँ त्यही लाइनमा नै राख्ने जब अहिले फोटो आउँछ ए हुन्छ हुन्छ म यति भइसकेपछि हामीले चाहिँ यो होल यहाँ एउटा मार्कर हुन्छ क्या यसमा यो मार्कभन्दा अलिकति माथि यति उति भन्ने केही छैन यसमा त्यही भएर यो मार्क बनाइदिएको योभन्दा कम लिनु भएन अलिकति माथि नै त्यसले नै अनि एयर बबल हुनु भयो यसमा यो खोल्ने चाहिँ त्यो खोल्ने भने चाहिँ यो बिचमा यो छेउमा छ नि ठुलो बल यसमा त्यही त नि रेखाभन्दा हिजो तपाईँले भुलेर आइदिनु भएछ तपाईँले होइन भुलिकन आइदिनु भएछ मौना ढिलो को गर्छ भनेर छौरीतिर 5 डिपोजिटहरू त्यस्तो केही पटक पटक तान्ने गोला मास्क लगाउनु पर्छ हुन्छ अधिकारी नाम itu Arka sa नाम itu Arka kasi kumpul saja बस कति बजे सर सिडसा बन्द शीर्षा चाहिँ 45 मिनटपछि फेरि 15 मिनट बिजी हुनुभयो त्यसको बढी धेरै मान्छे अब हाम्रो यो स्याम्पल अब त रिड गर्न तयार छ जिपीको लागि सँगसँगै क्षयरोगको पनि ड्रग रेसिस्टेन्सको अवस्थाको पनि यसले नतिजा दिनुभएको कारणले गर्दाखेरि हाई क्वालिटी अफ सर्भिस गुणस्तरीय सर्भिस प्रोभाइड गर्नको लागि यो
क्षयरोग निदान अनि स्ट्याटस पनि थाहा हुने गरिकन यो केही समय अगाडि आएको तर विभिन्न कार्यले गर्दाखेरि सुचारू सेवा सुरु हुन नसकेको अवस्थामा अब चाहिँ कालीकोटबाट पनि यो शङ्कास्पद क्षयरोग बिरामीहरूको क्षयरोग आइडेन्टिफिकेसन र उनीहरूको पनि डिआरको अवस्था आइडेन्टिफाई गर्नको लागि सुरु गर्ने गरिकन आज हामी यहाँ उपस्थित भएको हौँ। यसको लागि अब धेरै कुराहरू टिबीको अवस्थाको बारेमा हाम्रो कर्णाली प्रोभिन्समा कालीकोटमा त्यो कुराहरू धेरै छलफल गर्नु पर्दैन। सबैलाई विदितै छ क्षयरोगको अवस्था पहिलेभन्दा अब नेसनल डाटाले पनि बढी भएको छ, प्रोभिलेन्स बढी छ भनेर देखाएको छ। त्यो कारणले गर्दाखेरि पनि जति पनि छन् क्षयरोगको बिरामीहरू सबैजनालाई हामीले आइडेन्टिफाई गर्नुपर्ने गरेर उनीहरूको पनि गुणस्तरीय सेवाको लागि उनीहरूको डिआरको अवस्था पनि तुरन्तै पत्ता लगाउनुपर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि यो जिन एक्सपोर्ट चाहिँ एकदम यो हाम्रो सेन्सिटिभ र स्पेसिफिसिटीको हिसाबले पनि हाम्रो माइक्रोस्कोपिक टेस्टभन्दा पनि राम्रो क्वालिटी सर्भिस प्रोभाइड गर्ने भएको कारणले गर्दाखेरि अब यो आजबाट हामीले यो सुरु गरिसकेपछि क्वालिटी सर्भिस पनि हाम्रो यहाँ सुरु हुन्छ कालीकोटबाट र जति पनि हाम्रो क्षयरोगको शङ्कास्पद बिरामीहरू हुनुहुन्छ उहाँहरू अझ आइडेन्टिफाइड हुन्छ भन्ने पनि आश गरेको छौँ र सङ्ख्या पनि गत आर्थिक वर्षभन्दा पनि अब यो आर्थिक वर्षमा क्षयरोगको बिरामीहरू अझ आइडेन्टिफाइड बढी हुन्छ भन्ने आश गरेको छौँ र अब यसको लागि के छ अब ओरिएन्टेसनको लागि अब सानो इन्फर्मेसन अब पहिला यो अन गर्ने कम्प्युटर त्यसपछि मेसिन बनिन्छ चाहिँ इन्फर्मेसनदेखि नै यो मेसिन के हो भनेर नै युज गर्न स्टार्ट गर्नु पर्ला। अब मेन मेसिन यो हो जिन एक्सपोर्ट मेसिन होइन। यसलाई दिन्छ मोडल 4 मोडल भयो। पहिला चाहिँ 1 मोडल 2 मोडलको पनि आउँथ्यो। अन्त कहीँ पुरानोमा त 2 छ। अहिले चाहिँ सबैमा 4वटा मोडल 4वटा टेस्ट एकैचोटि गराउनुहुन्छ। यसले चाहिँ एटलिस्ट 2 घन्टा 1 घन्टा 50 मिनट चाहिँ यसले लिन्छ। अब यताउता गर्दा 2 घन्टा हुन्छ। हामी 2 घन्टामा यसले रिपोर्ट दिन्छ। त्यसले गर्दा पहिला चाहिँ हामीले मेसिन अन गर्ने, अन गर्दा चाहिँ कम्प्युटर अन गर्ने अनि त्यसपछि मेसिन अन गर्ने, अफ गर्दा चाहिँ पहिला मेसिन अफ गर्ने त्यसपछि कम्प्युटर अफ गर्ने है। अब यो यहाँ सुरु हुन्छ। पहिला लाइन छ नि क्या पहिला अन मोनिटर अफ कति पनि नहुनु। अनि अब यसको एउटा अर्को एक्सेसरिज के बाँकी छ भने चाहिँ भर्टेक्स मिक्सर छ। भर्टेक्स मिक्सर चाहिँ यहाँ नराख्नु, छुट्टै एउटा बलियो टुलमा भुइँमा राख्ने कि टुलमा राख्ने छुट्टै, किनभने त्यसले भाइरसले गर्दा चाहिँ मेसिनको समस्या आउन सक्छ। त्यो मिक्सर चाहिँ अलग्गै राख्नु। पासवर्ड के छ यसको? That's the video about that. That's प्रविधि हजुरले गर्दैन जसलाई आउँछ सबै क्याप्सन भयो क्या हामी त एक्चुली यसमा चाहिँ क्यापबाट होला त्यो ऊ हुन्छ नि प्लाइवुडकै बनाएको छ भने नि पम्प आउँछ नि पम्प पनि हुन्छ। पहिला त यस्तो हुन्थ्यो काट्यो निकाल्यो भने चाहिँ यसो पनि त्यो उसका हिजो थियो नि फर्म टाइपको 70 यस्तो के त्यसको चाहिँ हो बिचमा अगाडि फोटो भयो तर धेरै समय लाग्ने टाइपको यो यस्तो तल बाटो धरा नटेपछि के भन्नु तल पनि लागेको थियो
त्यो उसलाई काठको मिस्त्रीलाई भन्यो भने बनाइदिइहाल्छ सानो त्यो पनि स्ट्यान्डै बनाइदिनु। 12वटा जतिको अनि त्यो राम्रो बनाइदिन्छ सबै भन्यो चारवटै सँगै हालेर एकचोटि यो सर यसको डाइल हुन्छ यस कार्यालयका ल्याबका साथीहरूलाई सिकाउनु हुने ल्याब टेक्निसियन अफिसर प्रदेशबाट आउनुभएको भीमरोका सरलाई पनि आफ्नो घरको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रदेश हाम्रो क्षयरोग संयोजक सेभ द चिल्ड्रेनका संयोजक सर हाम्रो मिलन सरलाई पनि आफ्नो घरको लागि अनुरोध गर्दछु। त्यसै गरी कालीकोट जिल्लाका पत्रकार महासङ्घका सर हाम्रो अध्यक्ष सरलाई पनि आफ्नो घरको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो स्वास्थ्य सेवा कार्यालय कालीकोट अन्तर्गत जिल्ला अस्पतालका डाक्टर किरण साईज्यूलाई आफ्नो घरको लागि अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य सेवा कार्यालय जनस्वास्थ्य तर्फका पटक बहादुर महत सरलाई पनि आफ्नो घरको लागि हाम्रो समुद्घाटन भइसकेको छ कार्यक्रमको र यो अत्याधुनिक जिन एक्सपोर्ट मेसिन जुन चाहिँ नेपाल लगायत डेभलपिङ कन्ट्रीमा यो क्षयरोग अर्थात् ट्युबरकुलोसिसको अत्याधिक प्रब्लम छ पब्लिक हेल्थको रूपमा इस्यु नै छ। त्यसमध्ये प्रदेशमध्ये कर्णाली प्रदेशमा पनि हामी अछुतो छैनौँ। त्यसकारण चाहिँ प्रदेश मध्येको कालीकोट जिल्लामा आज हाम्रो अत्याधुनिक मेसिन जुन चाहिँ हाम्रो ट्युबरकुलोसिस डायग्नोसिस गर्न र यहाँको त्यो राख्नुको लागि मात्र तान्ने हो सर? हो सर त्यसको किन किन मानेन हो मिलन सर? सरलाई थाहा होला त टेक्निकली बोलायो कतिजनाको गयो? चारजना ए सोलो पेसेन्ट नै हुन् के हो पेसेन्ट हो राम्रो भयो पोजिटिभ आउँछ कि थोरै प्रकाश पार्न चाहन्छु। जस्तो नेपाल सरकारले अहिले यो क्षयरोग निदानको लागि जुन गाइडलाइन प्रोटोकलहरू डेभलप गरेको छ, गाइडलाइनहरू डेभलप गरेको छ,
त्यो अनुसारले नेपाल सरकारले पनि यो प्राथमिकतामा जिन एक्सपोर्ट नै राखेको छ। यसको मूलभूत कारण भनेको चाहिँ जिन एक्सपोर्टको सेन्सिटिभिटी र स्पेसिफिसिटी भनौँ, यसले चाहिँ थोरै स्याम्पलमा थोरै सङ्ख्यामा मात्र पनि क्षयरोगको कीटाणु रहन्छ भने यो जिन एक्सपोर्टले चाहिँ जिन नै हेर्ने भएको कारणले गर्दाखेरि यसले चाहिँ आइडेन्टिफाई गर्न सक्छ। हामी माइक्रोस्कोपबाट हेर्दाखेरि माइक्रोस्कोपमा चाहिँ यो खकार जुन टेस्ट गर्छौँ, खकार टेस्ट गर्दा यदि खकारमा कीटाणुको सङ्ख्या थोरै कम भयो भने हामी त्यसबाट हेर्न सक्दैनौँ। भनौँ अब साइन्टिफिकली भन्नुपर्दाखेरि टेक्निकल टर्ममा सेन्सिटिभिटी भनेको त्यसको जम्मा 65% मात्र हुन्छ। भनेको 100 जना टेस्ट गर्यो भने 65 मात्र आउन सक्छ, 35 जना त त्यो क्षयरोग नै नदेखिने कन्डिसन हुन सक्छ। तर हाम्रो यो स्याम्पलमा थोरै मात्र भयो भने पनि अघि सरले पनि भन्नुभएको थियो एउटा 100 ml-मा यो 50 ब्याक्टेरिया कीटाणुभन्दा कम भयो भने पनि यसले जिन एक्सपोर्टले चाहिँ देखाउन सक्छ। भनेपछि यसमा चाहिँ थोरै मात्र हाम्रो कीटाणुको ब्याक्टेरिया रहेको छ भने पनि यसले चाहिँ जिन एक्सपोर्टले त्यो आइडेन्टिफाई गर्न सक्छ। यसको सेन्सिटिभिटी भनेको 95% भन्दा माथि छ। त्यो कारणले गर्दाखेरि कुनै पनि क्षयरोगको बिरामी यदि शङ्कास्पद छ र उसमा चाहिँ क्षयरोगको कीटाणु छ भने अब चाहिँ यो विधिबाट चाहिँ क्षयरोगको आइडेन्टिफाईबाट चाहिँ वञ्चित हुँदैन भन्ने हो र उसले सही समयमा निदान हुन्छ र सही समयमा क्षयरोगको उपचार पाउन सक्छ भन्ने नै यसको उद्देश्य। मैले त अझ कहिले काहीँ त कस्तो इन्ट्री गर्ने बेला मात्रै नेट जोड्छु यसको, त्यो पनि मान्दैन क्या यसले। आफै तपाईँको माथिबाट स्ट्रिक्टली त्यही भएर युट्युब हेर्ने फेसबुक हेर्ने यसमा चाहिँ नगर्नु होला, बरु हेर्नु छ भने मोबाइलमा नडराउनु। अब यहाँ यो चाहिँ डिस्प्ले भइसकेपछि फाल्यो भने त सक्यो।